त्यो बुढानीलकण्ठमाथि शिवपुरी नेसनल पार्क छिर्ने मुख्य गेट मुख्यद्वार रहेको छ। यसबाट आज हामी एकछिन माथितिर यत्तिकै मिङ्गलिङ अराउन्ड घुमघाम गर्नलाई जान लाग्यो। ट्याक्कै डेस्टिनेसन छैन, अब यो बाटो हुँदै हामी माथि जान्छौँ। बिस्तारै दुईवटा बाटो रहेछ, यताबाट उकालो लाग्ने, यता चाहिँ रोडको बाटो रहेछ। हामी रोडको बाटो चाहिँ छोडेर अब जङ्गलको बाटो जाँदैछौँ। यहाँ एकदम जङ्गलको यही हो क्या मजा, चट्ट जङ्गलभित्र हेर्दै गयो। जङ्गलभित्र रमाइलो नि रहेछ। मात्र पतझड वनस्पतिको टाइम रहेछ, धेरै पातहरू झरेर राम्रो भएको रहेछ। यो हिँड्दै थियौँ। यो चाहिँ यहाँ अब पानी सङ्कलन केन्द्र हो। यहाँबाट सङ्कलन भएको पानी तल बुढानीलकण्ठतिर गएको हुन्छ। यो चाहिँ के हो, पानी चाहिँ यहाँबाट थोरै बिस्तारै बग्दै आउँछ। पानी सफा छ है यहाँ जस्तो देख्यो भने। अनि यो चाहिँ यहाँबाट पाइप छ देखिन्छ। यो पाइपबाट तल गएर यो यसमा जम्मा हुन्छ है। अनि त्यसपछि हामी फेरि अलिकति माथि बिस्तारै हिँड्दै गयो। हिँड्दै जाँदा रमाइलो थियो बाटो। चट्ट जङ्गल भनेपछि यत्तिकै मजा आइहाल्छ। हिँड्दै गयो, एकछिन रोड छोडिदिएर मास्तिर लागेको एकदम ठाडो उकालो नि रहेछ। मजा आयो। तर यो ठाडो उकालो हिँड्नलाई पनि थकाइ त यत्तिकै हो लागिहाल्छ। अलि माथि गयो, त्यसपछि यहाँ अति नै हिँड्ने अब आजलाई चाहिँ धेरै नै थकाइ लाग्यो भनेर एकछिन यहाँ रेस्ट गऱ्यो, आनन्दले बस्यो। मजाले प्राकृतिकको आनन्द लिँदै एकछिन बस्यो। त्यसपछि फेरि लाग्यो अलिकति यताउता हेर्नलाई। ठाउँ राम्रो छ यो माथिको, जस्तो अलिकति माथि आएछ। यो चाहिँ बिचमा भएको छ, माथि पुगिसके हुँदैन यहाँनिर। बिचमा नि यो रमाइलो छ। अहिले तर अलिकति वर्षम दुरी त नभएर होला, अलिअलि चाहिँ फुल्ला जस्तो गरेर छ। फुलहरू फुलेको चाहिँ छैन। अब बिस्तारै फुलहरू फुल्छ। वरिपरि यो हरियो भइसकेपछि यत्तिकै यो ठाउँ रमाइलो भइहाल्छ। त्यसपछि फेरि हामी अलि अगाडि बढ्यो। यहाँबाट चाहिँ यो तल देखेको बाटो भने चाहिँ उता माथि गुम्बातिर जान्छ। यताको बाटो गयो भने चाहिँ बागद्वारतिर जाने यो भर्याङ हो। हामी त्यो बाटो मास्तिर आयौँ। यतैतिर अब बागद्वार पुग्ने पनि समय थिएन, गुम्बा नि गइएन। अब एकछिन हामी बस्यौँ यतैतिर, घुमघाम गरियो। अन्त शिवपुरी हाइकिङ एकछिन माथि आएर एकछिन रेस्टमा बसिरहेको छु। फेरि चढिन्छ होला यहाँबाट माथितिर। एकदम बवाल ठाउँ छ जङ्गल माथि। जङ्गलको प्राकृतिक आनन्द भनौँ न लियो। त्यहाँबाट फेरि एकछिन त्यहाँ फोटोसोटो खिचेर फेरि अलि माथि कस्तो मजाको जङ्गल, राम्रो बाटो हेर्दै यतैतिर हेर्दै बस्यो। त्यसपछि चाहिँ हामी यहाँभन्दा माथि नजाने भने निदो गरेर फर्क्यौँ हामी त्यहाँबाट चाहिँ है त। धन्यवाद।